भोल्युममा आउल पनि छैन यहाँ हाम्रो लागि धेरै धेरै कुरा चाहिँ यहाँ हेर्नु पर्ने हुन्छ लेट्स गो डाइरेक्टली जम्प हानौँ एकचोटि हामी टिडिएम तर्फ अनि आजको ब्याटल हेरौँ स्टलवर्डको टिम भर्सेस एएसएलको बिचको क्लासमा आइसी म घरैमा गएर हाई हेलो गर्छु भनेर पुग्न त पुगेका थिए कसले सुरुवात गर्दैछ त यहाँ एलिमिनेसन हेरौँ है त एएसएलको गेम्समा फर्स्ट एलिमिनेसन स्टलवर्डकै तर्फबाट खाता खोलिएको छ आइसी थ्री एक्सको साथमा देखिएका छन् एडिएस कसले सर्ट दिने कोसिस टपको तर्फबाट पनि टिपिपी एङ्गल बनाउन त खोजे उनले थोरै होल्ड एन्ड स्टेडी पोजिसन बनाउन खोज्दैछन् स्टलवर्ड भने एएसएलका प्लेयर्सहरू अगाडि आइपुगिसक्दाखेरिमा अर्को प्लेयरलाई पनि डाउन निकालियो 2-1 मा चलिरहेको छ आज थ्याङ्कफुली एम4 चलेको देख्न पाइरहेका छौँ धेरै खुसी लाग्यो यो देखेर पनि असासिन घुस्न खोज्दै थियो बिचमा त्यो बक्स माथि चढ्ने जुन टिपिपी एङ्गल हुन्छ त्यो प्रोसेस उनको रहेको थियो तर उनलाई टेक डाउन गरिन्छ त्यो नेटसँगै 4-2 कन्भर्ट भएको छ स्कोर लाइन कसले कसलाई फिनिस गरेर देख्न पाउनु भएको छैन होला सायद खरिकै छैन हामी भन्दै गर्नेछौँ निर्जेटलाई फिनिस गरियो भर्खरै आइसी सर्ट दिन खोज्दै थिए सायद स्टलवर्डले सोचेर आएको छ एम4मा 3x लगाउने हो टिडिएफमा भनेर अगाडिपट्टि आउँछन् 1-on-1 लागि जानुपर्ने छ असासिनको राम्रो 1-on-1 देख्न पाइयो त्यहाँ त्यही बिचमा उता एक्सनलाई पनि टेक डाउन गर्छन् स्लिपीले चरीले निर्जेडलाई पक्रिए त्यहाँ थोरै कमब्याक गर्ने प्रयास गरिरहेको छ यहाँ स्टलवर्ड 4-9 ओके एएसएलले राम्रो लिड बनाइरहेको छ सुरुवातमा अलिकति पछाडि परेको थियो तर त्यस पछाडि धडाधड पोइन्ट आइरहेको छ 10-4 पुगिसक्यो चरीले अर्को एलिमिनेसन एड गर्छन् यता स्लिपी चिकी एङ्गल बनाउँदैछन् पछाडिबाट पक्रिनको लागि 1-on-1 लागि जान्छन् पत्तो नै पाएनन् आइसीले हेड कनेक्ट भयो स्लिपीको एक अर्को एलिमिनेसन थप्दा 12-7 पुग्यौँ हामी हुँदा हुँदा चरी त अब पिस्तोलले निकाल्न पनि भइसके पिस्तलको तर्फबाट प्रयास गरिएको त थियो नै स्टलवर्डको पोजिसनको बारेमा आइडिया रहेको थियो निर्जेट अगेन्स्टमा पनि 1-on-1 चरीको तर्फबाट डाउन निकाल्यो आइसीले एङ्गल बनाएर सर्ट दिँदै थिए ड्यामेज निकै नै राम्रो रिफ्लेक्सको रूपमा दियो असासिनलाई कल पनि दिएको छ त्यो कन्टेनर पछाडि लुकेको प्लेयरको एचपी एकदमै कम छ भनेर असासिन त्यहाँबाट जान गल्ती गरे यतैपट्टि बस्नुपर्ने थियो अर्को साइडतिर 12 एङ्गल पाएका थिए एएसएलका प्लेयर्सहरूलाई हन्ट गर्नको लागि पनि 10-14 लिड त अझै पनि एएसएलको टिमले बनाइ त राखेको छ ग्याङ्स्टा पिक एन्ड फायरको लागि रेडी थिए सर्ट दिए ड्यामेज केही रेजिस्टर त भएको थियो बट फलस्वरूप के पाइयो त एचपी घटाउन धेरै पाइएन प्लेयरलाई डाउन गर्न पाइएन जुन कुरा म्याटर गर्छ टप गर्न बि टेकन डाउन असासिनको नेड काम गरे असासिन आफू पनि नेडले एक्चुली एलिमिनेट हुनु परेको थियो त्यसको एउटा स्विट रिभेन्ज त लिएको छ राम्रो ट्रेड फायर चाहिँ यहाँ गरिराखेको छ एसएलको टिम पहिला लिड लिँदै खेल्न त राम्रो खेल्दै थियो बट अल अफ द सडन यदि हेरिन्छ भने 14-15 पोइन्ट्स वाइजको कुरा यदि गरिन्छ भने बराबरीमा आइसकेको छ स्टलवर्डको टिम त्यति सहजै हार मान्दैन वी नो द्याट अब द 15-15 इक्वेसन हामी देख्न सक्छौँ यहाँ एक्सन तयार छन् सरप्राइज दिनको लागि एक्सनले सरप्राइज गराइदिनेछन् ओके स्लिपीको एगेन्स्टमा सर्ट गरिरहेको थियो क्लोथ बाईबाट कभर फायर आउन त खोज्दै थियो तर एक्सनले असासिनलाई त लिएर जान नै भ्यायो भने ग्याङ्स्टाको तर्फबाट एक्सनलाई डाउन गरियो ग्याङ्स्टालाई पनि ट्रेड गरिन्छ निर्जेडको साइडबाट 5 प्रहार गरिसके निर्जेडले आइसीको नाममा 7 छ 17-17 हामी अगाडि बढिरहेका छौँ अर्को एउटा क्लोथ फिनिस पो आउने हो कि हेर्दा त त्यस्तै लागिरहेको छ अहिलेको लागि पनि निर्जेड ट्राई गर्दैछन् अझै पनि त्यो बक्सको पछाडि होल्ड गर्ने कोही ओपनली आयो भने त्यसलाई स्पट गर्ने अनि सर्ट दिने भनेर ग्याङ्स्टाको भिजन देखेका थिए तर सर्ट दिन रुचाएनन् भने एक्सन नेट तन्काउँदै चरीको एगेन्स्टमा नेट जाने भयो कि बिचमा फाले उनले अब पत्तो पाएका प्लेयर रहेका छन् भनेर 3x खोल्छन् अलि धेरै नै जुमिन भयो त्यो एङ्गल ग्याङ्स्टाले एक्सनलाई टेक डाउन गरे तर निर्जेड गएर ग्याङ्स्टालाई क्विकली ट्रेड गर्छन् यही भइरहेको छ यही हुन्छ भने नर्मली 4v4 कि एकजनाले एकजनालाई अर्कोले क्विकली ट्रेड त्यही चल्छ त्यो बक्सको एङ्गलले हेल्प गर्यो बक्सको एङ्गलले त्यहाँ हेल्प गर्यो स्लिपीले टपलाई डाउन निकालिदिएका छन् अब एक्सन अगाडि बढ्न खोज्छन् ओके क्राउच एन्ड फायर राम्रो रहेको थियो त्यहाँ पिक गरेर ओह जम्प गरेर सर्ट दिन खोज्दै थिए थ्याङ्कफुली कनेक्सन धेरै आएन एसएलको लागि 21-18 छौँ हामी अझै पनि लिड हामीले बनाएर त राखेका छौँ तर जतिखेर पनि यो कुरा चेन्ज हुन सक्छ वी नो द्याट थ्रोएबल फाल्ने कोसिस एक्सनको तर्फबाट तर कोही पनि पर्ने छैन त्यो थ्रोएबलको चपेटामा चरिकन बि टेकन डाउन जो टिपिपी लिएर बसेका थियो एउटा पर्फेक्ट एङ्गल बनाइयो टप पछाडिबाट आएर सर्ट दिने कोसिस रहेको थियो बट फर्केर रिफ्लेक्ट दिनको लागि प्रयास पिस्तोलमा गन चेन्ज एमो रिलोड गरिराख्नलाई त्यहाँ अथवा गन रिलोड गरेर एमो भरिपूर्ण बनाउन समय छैन भन्ने कुरा बुझेर पिस्तोल प्रयोजनमा ल्याइएको त थियो नै चरीको अगेन्स्टमा पनि केही सर्ट्सहरू दिने कोसिस त गर्दैछन् आइसी बट खासै त्यहाँ उनले ठाउँ पाएनन् निर्जेटलाई भनिएको छ कि त्यो प्लेयर यहाँ पछाडि बसेको छ भनेर एउटा थ्रोएबलले यो रिजल्ट दिन त सक्यो थ्रोएबल पाल्ने क्रम जब देखाउँदै थिए एसएल अगाडि बढ्न खोज्यो 22-25 अझै पनि हामी लिडमा छौँ ग्याङ्स्टाले घुसे अनि सर्ट दिए छेउबाट आएको प्लेयरको बारेमा आइडिया नै रहेन उनलाई ग्याङ्स्टा उनी बिचमा फसेका छन् अब त्यो कन्टेनर पछाडि चढेर बसेको प्लेयरको गेजमा सर्ट दिन गाह्रै पर्न सक्यो ओपनमा आएको प्लेयरलाई त उनले डाउन निकाल्छ नि फ्ल्यास आउँछ तल्कियो आँखा अनि एङ्गल चेन्ज हुँदाखेरि स्टलवर्ड को टिमका प्लेयर फिनिस हुँदैछन् यहाँ 23-28 स्कोर पुगेको छ 40 गोल रहेको छ आइसीले टेक डाउन गरे चरीलाई त्यहाँ दुईवटा नेट जानेछ सँगसँगै तर दुइटाले रिजल्ट दिएन उल्टै भएर आफ्नै एचपी अलिक कम भयो त्यहाँ रिटालिएसनमा रिबाउन्ड भएर इन्फ्याक्ट नेट फर्किएर आएको थियो भने आइसीको नेटले ग्याङ्स्टालाई लिएर जान्छ कि नेटको राम्रो प्रयोग गरिरहेको छ स्टलवर्डले त्यो लगातार देखिरहेका छौँ भने असासिन जान्छन् 1-on-1 निर्जेडको त्यहाँ हेल्थ घटायो असासिनको टेक डाउनले गरे भने ग्याङ्स्टाले टेक डाउन गर्छन् क्विकली ओके अर्को रिटालिएसन त्यहाँ देख्न पाइन्छ 26-29 स्कोर लाइन एएसएल थोरै लिड
बनाउन खोज्छ तर स्टलवर्ड बारम्बार कमब्याक गरिरहेको छ स्टलवर्ड वर्सेस एएसएल यो राउन्ड 2 को पहिलो म्याच चिकी एंगल यहाँ टपले बनाएर बसेका छन् ओ दे यु गो हेडसट सिधै स्लिपीले पत्तो नै पाएनन् होला कहाँबाट सर्ट फेस भयो गर्नु पर्यो मैले भनेर अन्टिल एन्ड अनलेस त्यो एनिमेसन आएर तपाईलाई कसले टेक डाउन गरेको थियो उनलाई देखाइन्छ तीन एलिमिनेशन मात्रै पाएका छन् टपले पनि पछाडी बसेका छन् अनि पछाडीबाट परपरको शट्सहरूमा इन्भल्भ भइरहेको देखिएको छ एएसएलका प्लेयर क्विकली ओपनमा आइसकेका छन् आइसीको गेम्समा आइसी एलिमिनेसन वाइजमा टिमलाई लिड गरिराखेको देखिएको छ दसौँ एलिमिनेसन उनले आफ्नो नाममा गर्न भ्याइसके 28-29 स्लो हुँदैछ अब त्यो पोइन्ट्स बढ्न केही समय लाग्दै गरेको मैले देख्दैछु निर्जेट गर्न पिटेकन डाउन टपले पाएका थिए पोजिसनको आइडिया बट गन छोडे जम्प गरे पोजिसन चेन्ज गरे अनि बल्ल सर्ट दिन लाग्दाखेरि त्यो अगाडि रहेको अपोनेन्टले पोजिसन पुरै चेन्ज गरिसकेका छन् स्लिपिङ गर्न पिटेकन डाउन 31 बनाउन पुगिसकेको छ स्टलवर्डले बट इक्वेसन वाइज फेरि पनि एक पोइन्टको लिड अझै बनाइराखिएको छ त्यस्तो ह्युज लिड होइन यो जतिखेर पनि चेन्ज हुने खालको लिड भएको कारणले आत्तिहाल्नु पर्ने स्थिति त मैले देखिराखेको छैन सरी एङ्गल बनाउन पाएन स्टलवर्ड पछाडि बसेर खेल्दैछ एकदमै रियर देखिन्छ होल्ड गर्दै खेल्ने कोसिस उनीहरूको देखियो यहाँ टपको पोजिसनको बारेमा ग्याङ्स्टरलाई आइडिया छ एकचोटि सर्ट खाएका थिए भनेपछि त्यहाँ बारम्बार चेक गर्नु उनको पनि त्यो प्रयास त्यहाँ देखिएको त थियो नि ग्याङ्स्टर थ्रोबल फाल्न खोज्दैछन् मलाई लाग्दैन उनी थ्रोबल फाल्न खोजेको डिरेक्सनमा कोही छन् भनेर ग्याङ्स्टरको थ्रोबल गएको थियो त्यही बिचमा ग्याङ्स्टरले स्पट गर्छन् एक्सनलाई कपाल अफ हेडसट पनि कनेक्ट भयो अन्तिममा बडी लाग्यो डाउन गरियो त्यहाँ 12 एलिमिनेसन आइसकेको छ ग्याङ्स्टरको नाममा टिमलाई लिड गरिरहेका छन् एलिमिनेसन वाइज अगाडि बढ्न खोज्दै थिए ह्याप्पी ड्यामेज फेस गर्नु पऱ्यो पिक गर्ने डिसिजन गरे त्यही बिचमा 33-33 कन्भर्ट भएको छ चरीले कपाल अफ नक इनफ्याक्ट फिनिस निकाल्ने मौका त्यहाँ पाएका थिए चरीलाई नै त्यहाँ टेकडाउन गरिन्छ 34-33 फेरि अर्को एउटा क्लोज फिनिसतर्फ हामी अगाडि बढिरहेका छौँ टपको एचपी खासै छैन चिप ड्यामेजले मात्र पनि उनी डाउन हुन सक्छन् तर नो अब पोजिसन चेन्ज गरे हिलअप पनि हुनेछन् उनी थ्रोएबल गएको थियो तर उनले मौका पाएनन् भने एक्सनले असासिनलाई टेकडाउन गरिदिन्छन् निर्जेट जान्छन् 1-on-1 लागि तर पछाडिबाट उनलाई पनि सर्ट आउँछ 36-35 क्लोज गइरहेको छ फेरि एकपटक यो उता स्लिपीले धडाधड एलिमिनेसन निकालिरहेको छ आफ्नो टिमको लागि पनि आइसी 13 एलिमिनेसन टिमलाई लिड गर्दै 36-35 नै छौँ हामी थोरै होल्ड गर्ने प्रयास अब दुवै टिमबाट एज बोथ अफ देम नो कि अब यो बोर्डर लाइनतर्फ अगाडि बढ्न थालिसक्यो यहाँबाट एक एक गल्ती त्यो अन्तिमको 40 कसको पहिले पुग्छ त्यसलाई डिसाइड गर्न सक्छ त्यसले ओके यहाँ बाह्र निस्किनुपर्छ सबैभन्दा डरको कुरा के हो भने एकचोटि हारेपछि सकियो त्यही नै कुराले केही हदसम्म अल्झाउँदैछ प्लेयर्सहरूलाई आइसी पनि चुपचाप बसेका छन् एएसएल चुपचाप बसिरहेका छन् अनि अर्को प्लेयरलाई पनि डाउन निकालिसक्दाखेरि दुई पोइन्टको लिड लिँदै स्टलवर्डको टिम त्यो कन्फिडेन्स उनीहरू देखाउन थालिसकेका छन् दुईजना प्लेयर एकै ठाउँमा एकैचोटि डाउन निकाल्न सकिन्छ 39-36 अल अफ द सडन एएसएललाई यहाँ पछाडि पछाड्दैछ टिम स्टलवर्ड अब त एउटै प्लेयरलाई डाउन निकाल्नु पर्ने हो बट 37-39 अर्को एउटा डाउन के निकाल्न सक्छन् त एएसएलको टिमले एक्सन गरेर बिटेकन डाउन 38-39 हामी यहाँ देख्दैछौँ 39-39 को इक्वेसन यदि हुन्थ्यो भने मजा आउने थियो अन्तिम किल कसले उठाउँदैछ हेर्नको लागि एएसएल पिक नगरै केटा हो भन्ने तरिकाले चाहिँ बस्नेछन् त्यहाँ आइसी केही सर्ट्सहरू दिनको लागि रेडी थिए थ्रोबल फाल्नको लागि स्टलबर्ट पनि रेडी छ थ्रोबल ब्याक टु ब्याक फालियो त्यहाँ इम्प्याक्ट पार्नेछ त त्यो थ्रोबलले नो रिजल्ट अहिलेसम्म दिएको छैन चारचोटि फाल्न पाउने हो सोचेर सम्झेर फाल्नुपर्ने हुन्छ एक एकवटा यदि प्लेयर वाइजको काउन्ट गरिन्छ भने पनि त्यसपछि त आफै एलिमिनेट नभइन्जेलसम्म थ्रोबल त आउने थिएन हातमा एएसएलको प्लेयरको गेन्जमा थ्रोबल फालियो ड्यामेज त्यसले दिएको पनि छ ग्याङ्स्टर निस्केर सर्ट दिने कोसिस गर्दै थिए केही हदसम्म पिक एन्ड फायर एक्सनलाई थाहा छ प्लेयरले त्यहाँबाट पिक गर्छ भनेर वान्स अगेन पिक गरे त्यहाँ ग्याङ्स्टर गन बी टेकन डाउन ग्याङ्स्टरले थोरै पिक गरे बट ग्याङ्स्टरको एलिमिनेसन काउन्ट वाइज हेरौँ न उनी आफ्नो टिमलाई लिड त गरिराखेको देखिएको थियो आइसीले 16 एलिमिनेसन जहाँ टपको लागि जम्मा 5 भने उतातिर असासिनले पनि खासै एलिमिनेसन पोइन्ट निकाल्न चाहिँ पाएनन् 4 निकाले तर टिडिएममा कसले कति निकाल्यो एकचोटि